मर्कुस को पुस्तक, मर्कुस को पुस्तक 12 अध्याय को 30 र 31 वर्ष में त्यहाँ लेखेको छ कि परमेश्वर को प्रेम को बारे में त्यहाँ लेखेको छ। तपाईं पढ्न सक्नुहुन्छ मर्कुस को 12 को 30 देखि 31। म तपाईलाई 31 पढ्छु है, 31 पढ्छु। दोस्रो चाहिँ यो हो, तैले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, यो भन्दा ठुलो अर्को छैन। हालेलुया। यहाँनिर दुईवटा महान कुराहरू भन्नुभएको छ, मैले 30 पढिनँ 31 पढेँ, दुईवटा महान कुराहरू भन्नुभएको छ। तैले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर भन्नुभएको छ। ल हेर्नुहोस् त, यो नै सबैभन्दा ठुलो कुरा हो। यदि तपाईँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुभयो भने छिमेकीसँग तपाईँको कहिले पनि झगडा हुँदैन, कहिले पनि झगडा हुँदैन, किनभने तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै उसलाई पनि तपाईँले सोच्नुहुन्छ। यो हो प्रेम। उहाँले यही कुराहरू यहाँनिर न्यायको दिनमा भन्नुहुनेछ। यही कुरा उहाँले, पहिलो कुरा तपाईँलाई म 30 पनि पढिदिनेछु। तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर भनेर भन्नुभएको छ नि, होइन? यो चाहिँ आधा आधा प्राणले, आधा शक्तिले, आधा समझले, आधा के भन्छ हृदयले परमेश्वरलाई प्रेम गर भन्नुभएको छैन। उहाँले सारा भन्नुभएको छ। सारा भनेपछि तपाईँको सारा प्राणले परमेश्वरलाई प्रेम गर्नु पर्यो, सारा हृदयले परमेश्वरलाई प्रेम गर्नु पर्यो, सारा समाजले पनि परमेश्वरलाई प्रेम गर्नु पर्यो, अनि सारा शक्तिले पनि परमेश्वरलाई प्रेम गर्ने, यो पहिलो कुरा हो। र दोस्रो कुरा चाहिँ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर, योभन्दा ठुलो आज्ञा संसारमा अरू केही पनि छैन भनेर भनिदिनु भयो। यो दुईवटा कुरामा सारा संसार अडिएको छ। यदि तपाईँले यो काम गर्नुभयो भने, यो काम गर्नुभयो भने तपाईँ न्यायको दिनमा परमेश्वरको, येशु ख्रिस्टको दायाँपट्टि हुनुहुनेछ। हालेलुया। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ। दायाँपट्टि तपाईँ हुनुहुनेछ, दायाँपट्टि। यदि तपाईँ दायाँपट्टि हुन चाहनुहुन्छ भने यो कुरा गर्नुहोस्। अघि मैले तपाईँलाई भने, उहाँ दायाँपट्टिकोलाई यो भन्नुभयो, यही हो प्रेम। प्रेमको विषयमा उहाँले भन्दै हुनुहुन्थ्यो कि तपाईँले मानिसलाई कति प्रेम गर्नुहुन्छ, परमेश्वरको राज्यको निम्ति मानिसहरूलाई कसरी तपाईँले तयार गराउँदै हुनुहुन्छ। छिमेकी जो उहाँले भन्दै हुनुहुन्थ्यो, प्रभु तपाईँ त आउनुभयो के अरे, मैले हामीले कहिले गऱ्यौँला भनेर दायाँपट्टिकोले भन्दाखेरि उहाँले भन्नुभयो, सानामध्ये तिमीले जसलाई गऱ्यौ त्यो मलाई गऱ्यौ। यसको मतलब छिमेकी, तपाईँको आफ्नै छिमेकीलाई तपाईँले गर्नुभयो कि तपाईँले येशु ख्रीष्टले के भन्नुभयो कि आफ्नो छिमेकीलाई प्रेम गर, त्यहाँदेखि तपाईँले त्यो प्रेम त्यहाँ देखाउनुभयो अनि येशुले त्यो देख्नुभयो। हालेलुया। येशुले त्यो देख्नुभयो। जब आफूलाई प्रेम गर्नु भनेको चाहिँ अलिकता तपाईँलाई काट्यो भने कति दुख्छ, अनि त्यस्तै तपाईँले त्यो सम्झिनुभयो आफ्नो छिमेकीलाई त्यस्तै भएको, अनि त्यसलाई हेल्प गर्नुभयो भने, अनि त्यो नै तपाईँको सबैभन्दा प्रेम त्यहाँनिर झल्किन्छ र आफूलाई जस्तै प्रेम गर्नु चाहिँ त्यहाँनिर प्रकट हुन्छ। पहिलो कुरा प्रेम गरेर भने, जो चाहिँ तपाईँले थाहा पाउनुभयो कि न्यायको दिनमा पनि त्यही कुरा येशु ख्रीष्टले दोहोऱ्याउनुहुनेछ। न्यायको दिनमा पनि त्यही कुरा भन्नुहुनेछ, तिमीले देब्रेपट्टिलाई भन्नु, तिमीले मलाई खाना दिएनौ, हेर्नुहोस् त, तिमीले मलाई पिउन दिएनौ, किनभने उनीहरूले प्रेम गरेनन्। परमेश्वरले भन्नु, आफ्नो छिमेकीलाई प्रेम गर, तर उनीहरूले गर्दैनन्, गरेनन्। किन? परमेश्वरको वचनले भन्छ प्रेम गर, प्रेम गर, प्रेम गर, प्रेम गर भन्छ, तर प्रेम चाहिँ गर्दैनन्। अनि त्यस कारणले गर्दा यसको त्यो ठाउँमा अन्त्यको घडीमा त्यतिखेर भन्नुहुनेछ, तिमीले मलाई खाना दिएनौ, तिमीले मलाई पिउन दिएनौ, म नाङ्गो थिएँ, तिमीले मलाई प्रस्त पारिरहेको थिएनौ। यही कुरा हो, अन्त्यको दिनमा यो कुरा त्यहाँनिर हुनेछ। अनि दोस्रो कुरा चाहिँ के हुनेछ भन्दाखेरि, अघि मैले तपाईँलाई भने दोस्रो कुरा, परमेश्वरलाई प्रेम गरेर है, सारा हृदयले, सारा प्राणले, सारा समाजले, सारा शक्तिले चाहिँ के गर्नुपर्छ, परमेश्वरलाई प्रेम गर्नुपर्छ। यदि तपाईँ परमेश्वरलाई प्रेम गर्नु भनेको नै उहाँको वचनलाई पालन गर्नु हो,
परमेश्वरलाई प्रेम गर्नु भनेको उहाँले भनेको जति पनि यो बाइबलमा लेखिएको जति पनि कुराहरू छ उसको पालन गर्नु नै परमेश्वरलाई प्रेम गर्नु हो। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरको वचनलाई तपाईँलाई पालन गर्नुहुन्छ। मैले भने प्रेम परमेश्वरलाई प्रेम गरेर तपाईँले परमेश्वरको तयारी हुनुपर्छ। कसरी त उहाँको वचनको पालन गरेर। यदि तपाईँ उहाँको वचनको पालन गर्नुहुन्छ भने तपाईँ परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ। हालेलुया। यदि तपाईँले परमेश्वरको वचनलाई पालन गर्दै हुनुहुन्छ भने तपाईँले परमेश्वरलाई प्रेम गर्दै हुनुहुन्छ। यो सम्झिनुहोस्, किनभने प्रकाशको पुस्तकमा 21:8 त्यहाँनिर लेखिएको छ। म तपाईँको अगाडि पढिदिन्छु है, सबैले हेर्नुहोस्। प्रकाशको पुस्तक 21:8 यहाँनिर के लेखिएको छ हेर्नुहोस् है, म पढ्छु है त। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरीहरू, मूर्ति पूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा र गन्धक दन्कने कुण्डमा हुनेछ, यो दोस्रो मृत्यु हो। यदि परमेश्वरको वचनलाई पालन गर्नु भएन भने यो काम, यो जति पनि कुराहरू छ त्यो तपाईँको जीवनमा पर्नेछ। डरपोकहरू भनेर भनिएको छ, परमेश्वरको वचनलाई पालन गर्न नसक्ने, पालन गर्न नसक्ने। परमेश्वरको वचनले के भन्छ, सुसमाचार सुना भन्छ, तपाईँ डराउनुहुन्छ सुसमाचार सुनाउन। पहिलो नम्बरमा यहाँ डरपोकको कुरा आएको छ। अविश्वासी भनेको येशु ख्रिस्टको नाम सुन्ने बित्तिकै अविश्वास तपाईँको जीवनमा आउँछ। येशुलाई निन्दा गर्ने, खेदो गर्ने, परीक्षा गर्ने अनि त्यसपछि येशुलाई घृणा गर्ने कुराहरू आज संसारमा छ। कतिपटक मेरो साथीहरूलाई म परमेश्वरको बारेमा सुनाउँछु भने उहाँले येशु नाउँको नाम सुन्ने बित्तिकै यसरी गाली निकाल्छन् कि कुरै छोडिदिनुहोस्। म विदेशमा हुँदाखेरि साथीहरूलाई सुनाउँछु, म छोड्दिनँ येशुको सुसमाचारलाई सुनाउन, अनि उहाँहरूले येशुलाई यति गाली गर्नुहुन्छ, येशुलाई गाली गर्दा गर्दा मलाई पनि गाली गर्नुहुन्छ। तर म चाहिँ त्यसको केही पनि जवाब दिँदैन, किनभने मलाई थाहा छ कि उनीहरूले के बोल्दैछ जान्दैन। त्यस कारणले गर्दाखेरि तपाईँले परमेश्वरको वचनलाई यदि पालन गर्नुहुन्छ भने, जस्तो तपाईँ वचन पालन गरेपछि त तपाईँ डरपोक हुनुहुँदैन, अविश्वासी हुनुहुँदैन, घिनलाग्दा काम गर्ने हुनुहुँदैन, हत्यारा हुनुहुँदैन, व्यभिचारी हुनुहुँदैन, जादुगर गर्ने काम गर्नुहुँदैन, विपूजक हुनुहुँदैन, झुट्टा बोल्ने तपाईँ काम गर्नुहुँदैन, यो सब सबै तपाईँले छोड्नुहुन्छ यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने। यो वचन पालन गर्नुहुन्छ भने यो काम तपाईँले गर्नु हुँदैन। याकुब 1:22 के भन्छ, याकुब 1:22 के भन्छ, सुन्ने मात्रै होइन तर वचन चाहिँ के गर्ने, पालन गर्ने हो भन्छ याकुब 1:22। ल कसैले पढिदिनुहोस् त, याकुब 1:22 जोडले पाउनुभयो भने है। ल हाम्रो बहिनीहरूले पढ्नु, हेर्नु, सुन्ने मात्रै भएर आफैलाई धोका नदिनुहोस्, परमेश्वरको वचन पालन गर्ने हुनुहोस्। आज यहाँ आउनुभयो तपाईँ, कसै सङ्गतिमा जोइन हुनुभयो, कुनै सेमिनारमा जोइन हुनुभयो, कुनै घरेलु सङ्गतिमा तपाईँ जोइन हुनुभयो र परमेश्वरको वचन सुन्नुभयो, अनि परमेश्वरको वचनले तपाईँलाई काट्यो, छाट्यो, तर त्यो वचन तपाईँ सुन्नु मात्रै भयो, आहा राम्रो लाग्यो मलाई त, एकदम राम्रो लाग्यो भन्नुभयो, तपाईँ फुत्त बाहिर निक्लिनुहुन्छ, त्यसको वचनै पालन गर्नुहुँदैन। अनि के भयो त, तर वचन पालन गर्ने हो, सुन्ने मात्रै भएर आफैलाई धोका नदियो। यस्तो हो भने तपाईँले आफैलाई धोका दिँदै हुनुहुन्छ, परमेश्वरको वचन सुन्दै गर्दा आफैलाई धोका दिँदै हुनुहुन्छ। यदि तपाईँले वचन पालन गर्नुहुन्न भने याद गर्नुहोस्, तपाईँ आफैलाई धोका दिँदै हुनुहुन्छ। वचन त सुन्नुहुन्छ तर आफैलाई धोका दिँदै हुनुहुन्छ। अनि कसरी प्रेम गर्नुहुन्छ परमेश्वरलाई, कसरी भन्नुहुन्छ, म सारा हृदयले, सारा समझले, सारा प्राणले र सारा शक्तिले तपाईँलाई प्रेम गर्छु, हुँदैन। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्न जान्नुहुन्छ भने छिमेकीलाई पनि तपाईँले प्रेम गर्नुहुन्छ। हालेलुया। यदि तपाईँले परमेश्वरलाई प्रेम गर्न जान्नु भएको छ
यदि परमेश्वर को वचन तपाईले जान्नु भएको छ त्यस अनुसार तपाई चल्न सक्नुहुन्छ भने तपाई आफ्नो छिमेकीलाई प्रेम गर्न सक्नुहुन्छ छिमेकीले दुई चार शब्द तपाईलाई भनिदियो भने तपाई त्यसलाई चाहि लाग्ने होइन तर सम्झाउन थाल्नुहुन्छ यो हो प्रेम यसरी तपाईले प्रेम गर्नुभयो भने अनि तब मात्रै दाहिनेतिर तपाई पर्नुहुन्छ र मलाई तिमीले खाना दियो पिउन दियो सबै कुरा तिमीले गर्यो भन्नेमा तपाई पर्नुहुन्छ र धन्यका तपाई बन्नुहुनेछ हालेलुया